नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बिचौलियाहरूको एकाधिकारका कारण दैनिक उपभोग्य वस्तुको मूल्य आकाशी। जनताको भान्सा अत्याधिक महँगो बन्दा अनुगमन गर्ने निकाय मौन। सत्ता गठबन्धनमा सहमति भए अर्ली इलेक्सन हुन सक्ने प्रधानमन्त्री देउबाको भनाई। एमसीसी संशोधन गर्नुपर्ने आवश्यकता नरहेको भन्दै पास गरेरै छाड्ने प्रतिबद्धता। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन समितिलाई दियो पूर्णता। स्थायी कमिटिका केही नेतासहित 7 प्रदेशबाट एक जना प्रतिनिधि थपिए। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यद्वारा विश्वासको मत लिन संसदमा प्रस्ताव पेश। विश्वासको मतमाथि छलफल र मत विभाजन आइतबार हुने। नक्खु खोला भैँसे पाटी 16 खुटे बुङ्गमती सडक ठेक्का लागेको 5 वर्षमा पनि पूरा हुन सकेन। भिआइपी बस्ने बस्तीका रूपमा चिनिए पनि भिआइपीले नै देखेनन् सडकको दुर्दशा। चीनले आक्रमण गरे ताइवानको रक्षाका लागि खडा हुने अमेरिकी राष्ट्रपति जो बाइडनको अभिव्यक्ति। चीनप्रतिको अमेरिकी नीति परिवर्तन नभएको प्रष्टोक्ति। र मैत्रीपूर्ण खेलमा नेपाली अन्डर 23 राष्ट्रिय फुटबल टोली इन्डोनेसियासँग पराजित। इन्डोनेसियाको जितमा सगारा र बिटानको 1-1 गोल। अब समाचार विस्तारमा। पछिल्लो समय देशभर उपभोग्य वस्तुमा अत्याधिक मूल्यवृद्धि भएको गुनासो बढ्दो छ। बहुसंख्यक जनता गरिबीको रेखामुनि रहेको अवस्थामा बजार महँगीले भने नयाँ रेकर्ड कायम गरिरहेको छ। विशेष गरी इन्धन र खाद्य वस्तुमा मनलाग्दी रूपमा मूल्यवृद्धि हुँदा जनता हैरान भएका छन्। जनताका दैनिक समस्या एकपछि अर्को गरी थपिँदैछन्। बाढी पहिरोले मात्र दुःख दिएको छैन, बजार महँगीले पनि जनताको ढाड सेक्ने काम गरेको छ। प्राकृतिक विपत्तिले अधिकांश जनताको बिल्ली बाठ भएको बेला बजार महँगीले पनि नयाँ रेकर्ड कायम गरिरहेको छ। कोरोनाका कारण रोजगारी गुमाएकाहरूले तत्काल रोजगारी पाउन सक्ने सम्भावना छैन। बेरोजगारीको समस्या झेलिरहेका नागरिकहरूलाई महँगीले थप त्रसित बनाएको छ। अर्कोतर्फ अर्बौंको धान बाढीले नष्ट गरेपछि यस वर्ष सिङ्गो अर्थतन्त्र नै खलबलिने देखिएको छ। यसको असर यस वर्षभरि नै रहनेछ। हचुवाको भरमा दिन प्रतिदिन बढिरहेको महँगीले पनि नागरिकको भान्सा निकै महँगो बन्नेछ। चौतर्फी रूपमा चुनौती नै चुनौतीका बीच जनताको दैनिकी चलिरहेको छ। पछिल्लो समय बजारमा दैनिक उपभोग्य सामग्रीमा अत्याधिक मूल्यवृद्धि भइरहेको गुनासो चौतर्फी रूपमा आएको छ। खाने तेलदेखि टमाटरसम्ममा मूल्यवृद्धि आकाशिएको छ। चाड पर्वको बेला किनमेलका लागि बजार जाने उपभोक्ताहरू महँगीले हैरान भएर घर फर्किरहेका छन्। इन्धनको मूल्य वा यातायात क्षेत्रमा पनि अत्याधिक मूल्य वृद्धि भएको छ। बजारमा किन्दा उपभोक्ताले महँगो मूल्य तिर्नु परेको छ, तर किसानले सस्तोमै बेच्दा पनि उत्पादित वस्तुले बजार पाउन सकेको छैन, जसका कारण किसानले श्रम गरे अनुसार मूल्य पाउन सकेका छैनन् भने उपभोक्ता बजार महँगीले ठगिएका छन्। दुईतर्फी रूपमा जनता मारमा पर्दा दलाल व्यापारीहरूले खुलेआम लुटतन्त्र मच्चाएका छन्। बजार अनुगमन गर्ने नियामक निकायले आँखामा पट्टी बाँधेको अवस्था छ, जसका कारण व्यापारीहरूले मनलाग्दी मूल्य बढाएर बजारमा आतंक मच्चाएका छन्। अधिकांश उपभोक्ताहरूले मूल्य वृद्धि बारे प्रश्न कहाँ गर्ने भन्ने कुरा समेत बुझेका छैनन्। उपभोक्तासँग सम्बन्धित संस्थाहरू नामका मात्रै छन्। उनीहरूले मौसमी अनुगमन गर्न माग गर्छन्, त्यसमा पनि मिलिजुली चुपचाप लाग्ने अवस्था छ। पटक पटक हुने गरेको मूल्य वृद्धिले जनताको दैनिकी कति महँगो बनेको छ भन्ने हेक्का राज्य सत्ता सञ्चालनमा बसेकाहरूलाई कहिले पनि हुँदैन। जनताको आमदानी अनुसार मूल्य वृद्धि हुनुपर्ने सामान्य मान्यता विश्वव्यापी रूपमै छ, तर हाम्रो देशमा जनताको आय आर्जनको अवस्थालाई ध्यानमा राखेर मूल्य वृद्धि गरिँदैन। सरकार नै बिचौलिया र व्यापारीहरूसँग साँठगाँठमा हुने गरेको गुनासो सधैँभरि छ। जनताको अवस्था बुझ्नुभन्दा पनि मूक दर्शक बनेर राज्य सत्तामा रहेकाहरूले जनतामाथि व्यापारीहरूको रवैया बढाउन मलजल गरेको पाइन्छ। बहुसंख्यक जनता गरिबीको रेखामुनि रहेको हाम्रो देशमा अन्धाधुन्ध रूपले हुने मूल्य वृद्धि र कालो बजारीका कारण जनताले हैरानी बेहोर्नु परेको छ।
बजारमा महँगी मात्रै बढेको छैन, गुणस्तरहीन वस्तु उपभोग गर्न जनता विवश छन्। अत्यावश्यक वस्तुहरू नै दूध, तरकारी, पानी, तेल, औषधि लगायतका वस्तुहरूको गुणस्तर र मूल्यमा अनुगमन अति आवश्यक छ, तर यसतर्फ सम्बन्धित निकायको ध्यान जान सक्दैन। अझ तरकारीमा त बिचौलियाहरूले अत्याधिक मुनाफा लिएर स्वास्थ्यका लागि घातक हुने गरी विषादीयुक्त तरकारी बेचिरहेका छन्। कहिले कृत्रिम अभाव गरेर मूल्य बढाउने, कहिले भारतबाट आयातित तरकारीले नेपाली किसानको उत्पादन विस्थापित गर्ने प्रवृत्तिले किसानहरू समेत ठूलो मार्कामा छन्। बजारमा बिचौलियाको एकाधिकार जमेको छ, तर राज्य केही बोल्न सक्दैन। यो नै देशको विडम्बना हो। माउन्टेन टेलिभिजन एसडी, राजनीतिक ब्युरो। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनभित्र सहमति हुन सकेमा अर्ली इलेक्सन हुन सक्ने बताउनु भएको छ। अविरल वर्षाका कारण बाढी पहिरोले पुर्याएको क्षति निरीक्षण गर्न सुदूरपश्चिममा रहेका प्रधानमन्त्री देउवाले शुक्रबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले गठबन्धनको सरकार रहेको र आफू एक्लैले गरेर मात्र नहुने भन्दै गठबन्धनभित्रका दलहरूबीच सहमति जुटाउन सकियो भने अर्ली इलेक्सन गर्न सकिने बताउनुभयो। साथै उहाँले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास हुनुपर्ने बताउँदै एमसीसीको बारेमा झुटा प्रचार गरिएको र कसैले दिएको सहयोग रकम लिन हिचकिचाउन नहुने बताउनुभयो। साथै उहाँले एमसीसीमा संशोधन गर्नुपर्ने कुरै नरहेको र पास गरेरै छाड्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले बाढी पहिरोले निम्ति आएको क्षतिबारे अल्पकालीन र दीर्घकालीन राहत र पुनर्निर्माणको योजनाहरू ल्याउने आश्वासन दिनुभएको छ। सुदूरपश्चिममा ठूलो संख्यामा मानवीय क्षति भएको भन्दै दीर्घकालीन योजना बनाएर काम गर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग एमसीसी जसरी पनि संसदबाट पारित हुने दाबी गरेपछि यो विषय फेरि चर्चामा आएको छ। करिब 55 अर्ब रुपैयाँको अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा निकै विवादित र सत्ता राजनीतिका लागि प्रतिशोधपूर्ण अस्त्र भएको छ। एमसीसी लामो समयसम्म संसदमा नै अल्झिन पुग्दा न खारेजी न कार्यान्वयनको अवस्थामा छ, जसले गर्दा राजनीतिक दलहरूलाई राजनीतिको गतिलो हतियार बन्न पुगेको छ। 2074 सालमा प्रधानमन्त्री शेरबहादुर देउवाकै पालामा हस्ताक्षर भएर पनि कार्यान्वयन प्रक्रियामा जान नसकेको अमेरिकी अनुदान सहयोग एमसीसी 2 वर्षभन्दा लामो समयदेखि संसदमा अनुमोदनको पर्खाइमा छ। एमसीसी सम्बन्धी सम्झौता संसदबाट अनुमोदन गर्न हुने कि नहुने भनेर अहिले गठबन्धन दलहरूभित्र विवाद चर्किरहेको छ। प्रधानमन्त्री देउवा एमसीसी जसरी पनि जस्ताको तस्तै अनुमोदन हुने दाबी गरिरहनु भएको छ। गठबन्धन सरकारमा रहेका माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी संशोधन सहित अनुमोदन गर्ने पक्षमा छन्, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने पर्ख र हेरको अवस्थामा छ। प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो शक्ति, हैसियत, सङ्ख्याका आधारमा होइन कि अहिले चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको इच्छा, स्वार्थ र चाहिँ गोटी बनेर उहाँ क्रियाशील हुनुहुन्छ। त्यसो भएर उहाँ अहिले एमसीसी पारित गर्ने दममा पनि हुनुहुन्न, हैसियतमा पनि हुनुहुन्न, शक्तिमा पनि हुनुहुन्न र उहाँ पारित गर्न सक्नुहुन्न। उहाँले पब्लिक कन्जम्सनका निम्ति उहाँको मनमा के छ भन्नु एउटा कुरा हो, उहाँ त्यो केही गर्न सक्ने स्थितिमा उहाँ हुनुहुन्न। आफ्नै सरकार भएका बेला 2074 सालमा सम्झौता भएका कारण पनि काङ्ग्रेसका लागि यो मुद्दा प्रतिष्ठाको विषय बनेको छ। 6 वर्ष अघि हस्ताक्षर भएको अमेरिकी सहयोग सम्झौतालाई लिएर नेपाली राजनीति भने अहिले पनि तातिरहेको छ। अझ रोचक पक्ष त के छ भने गठबन्धन सरकारभित्र एमसीसीलाई लिएर देखिएको र ध्रुवीकरणले कतै गठबन्धन सरकार पूरा कार्यकालसम्म पूर्णता पाउला त भन्ने आशंका उत्पन्न भएको छ। एमसीसीकै कारण देउवा र ओलीकै सहकार्यमा नयाँ सरकार बन्न सक्ने राजनीतिक विश्लेषक सुरेन्द्र महतोको तर्क छ। यो मुख्य रूपमा प्रचण्डजी, शेरबहादुरजी र केपी ओलीजी यी तीनजनाको भूमिकामा निर्भर रहने कुरा हो र धेरै सम्भावना घटनाक्रमहरू हेर्दाखेरि उहाँको कुराहरू बुझ्दै मिडियामा आएको हेर्दाखेरि चाहिँ नि एमसीसीकै कारणले सरकार कन्टिन्यू नहुने र पुरा अवधि पुरा नहुने सम्भावना प्रबल रूपमा देखिएको छ।
करिब 55 अर्ब रुपियाँको अनुदानको यो सम्झौता 4 वर्ष अघि भएको हो। मुख्य रूपमा 400 केबी क्षमताको 300 किलोमिटर प्रसारण लाइन बनाउने तथा हालसम्मकै नयाँ प्रविधि प्रयोग गरी 305 किलोमिटर सडक स्तर उन्नति गर्ने यो सहयोगमा संसदबाट अनुमोदन नभएकाले रोकिएको छ। सत्ताको बागडोर सम्हालेको नेपाली काङ्ग्रेस एमसीसीको पक्षमा रहे पनि गठबन्धनकै किचलोका कारण अलमलमा छ। पास गर्ने पक्षमा नेपाली काङ्ग्रेस छ, पास गर्ने पक्षमा केपी ओलीको पार्टी पनि छ। तर तपाईँको नेपाली काङ्ग्रेसले पब्लिक अघि पनि भने पब्लिक ओपिनियनलाई पनि हेर्छ होइन। पास गर्ने यो राम्रो कामलाई पनि पास गरेर यति धेरै विवाद आएर अरू कामलाई पनि यसले असर गर्ने रहेछ भने चाहिँ विचार गर्नुपर्ने हुन्छ। एमसीसी पारित गराउनकै लागि भनेर एमसीसी प्रतिनिधि टोलीले शीर्ष राजनीतिक दलहरूसँग भेटेर पनि यसबारे टुङ्गो लाग्न सकेको छैन। एमसीसी सम्झौताको विषयमा गठबन्धन सरकारले समयमै सुझबुझपूर्ण निर्णय लिन नसके गठबन्धनभित्रको विवाद झनै चर्किने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन समितिलाई पूर्णता दिएको छ। शुक्रबार बसेको स्थायी कमिटीको बैठकले मूल व्यवस्थापन समितिमा स्थायी कमिटीका केही नेतासहित 7 प्रदेशबाट एक जना प्रतिनिधि थपेर पूर्णता दिएको हो। रामबहादुर थापा बादलको संयोजकत्वमा गठित समितिको सहसंयोजकमा सुरेन्द्र पाण्डे र सचिवमा विष्णु रिमाललाई जिम्मा दिने निर्णय भएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। यस अन्तर्गत उक्त व्यवस्थापन समितिमा रामबहादुर थापा संयोजक, कमरेड सुरेन्द्र पाण्डे सहसंयोजक, कमरेड विष्णु रिमाल सचिव र त्यस्तै पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई, रघुवीर महासेठ, छविलाल विश्वकर्मा, काशीनाथ अधिकारी, भानुभक्त ढकाल, यामलाल कणेल, राजन भट्टराई, देवी गेवाली, विनोद श्रेष्ठ, सीता पौडेल, आनन्द पोखरेल, लीला गिरी, कपिल पोखरेल, कृष्णभक्त पोखरेल, पार्वती रावल र दीपक देवकोटा सदस्य रहनुभएको छ। एक सदस्य पछि मनोनयन गरिनेछ। यसरी 21 सदस्यीय मूल व्यवस्थापन समिति बनेको बेहोरा म यहाँहरूलाई जानकारी गराउँछु। समितिमा सचिवद्वय पृथ्वी सुब्बा गुरुङ र योगेश भट्टराई सहित स्थायी कमिटी सदस्य रघुवीर महासेठ, छविलाल विश्वकर्मालाई पनि थपिएको छ। समितिको सदस्यमा काशीनाथ अधिकारी, भानुभक्त ढकाल, यमलाल कडेल, राजन भट्टराई, देवी गेवाली, विनोद श्रेष्ठ, सीता पौडेल, आनन्द पोखरेल, लीला गिरी, कपिल पोखरेल, कृष्णभक्त पोखरेल, पार्वती रावल र दीपक देवकोटा रहेका छन्। एक सदस्य पछि थपिने गेवालीले जानकारी दिनुभयो। एमालेको महाधिवेशन मङ्सिर 10 देखि 12 सम्म चितवनमा हुनेछ। नेकपा एमालेमा 10 बुँदे सहमति कार्यान्वयनका लागि गठित कार्यदलबाट संयोजक भीम रावलले राजीनामा दिने घोषणा गर्नुभएको छ। शुक्रबार नेकपा एमालेको स्थायी कमिटी बैठकमा 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै नेता रावलले राजीनामा दिने बताउनु भएको हो। पार्टी अध्यक्ष केपी शर्मा ओली 10 बुँदे सहमति कार्यान्वयन नगर्ने दिशामा अघि नबढेको रावलको गुनासो छ। कार्यदलमा भएको छलफल र पार्टीले गरेको निर्णय समेत मान्य नहुने भएपछि त्यो कार्यदलमा बसिरहनु भएको कुनै औचित्य नहुने रावलको भनाइ छ। संयोजक र त्यसको सदस्यबाट समेत त्यही राजीनामा दिने मैले घोषणा गरेको छु। जुन हाम्रो 10 बुँदे सहमति थियो र अपानी 12 थियो, त्यो अपानी 12ले 10% केन्द्रीय कमिटीका सदस्यहरूको मनोनयन गर्ने र तत्सम्बन्धमा कार्यदलले गृह कार्य गर्ने भनेर जुन निर्णय गरेको थियो र त्यो पार्टीव्यापी रूपमा जुन निर्देशन जारी गरेको थियो त्यसतर्फ कुनै ध्यान नदिने, तर उहाँले 2 जना केन्द्रीय कमिटीका सदस्यहरू मनोनयन गर्ने, छुट्टै कुन प्रभु शाहजी कसको समस्या समाधान गर्नको लागि गर्ने भन्ने कुरा ल्याउनु भएको हुनाले त्यसप्रति पनि मेरो विमति छ। स्थायी कमिटी बैठकमा रावलले 10 बुँदे सहमतिका विषयमा फरक मत पनि राख्नु भएको छ। स्थायी कमिटीले 2 जना नेतालाई केन्द्रीय कमिटी सदस्य मनोनित गरेकामा उहाँको असहमति छ। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिन संसदमा प्रस्ताव पेश गर्नुभएको छ। शुक्रबार बसेको प्रदेश 1 प्रदेश सभाको 9औं तथा हिउँदे अधिवेशनको तेस्रो बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने प्रस्ताव पेश गर्नुभएको हो। सरकारमा रहेको दल विभाजन भएको 30 दिनभित्र मुख्यमन्त्री आचार्यले विश्वासको मत लिनुपर्ने कानुनी व्यवस्था छ। संसद सचिवालयमा भने गत
25 असोजमा मुख्यमन्त्री आचार्यले सूचना दर्ता गराउनु भएको थियो। प्रदेशसभामा विश्वासको मत आइतबार मात्र टुङ्गो लाग्ने भएको छ। 92 सदस्यीय प्रदेशसभामा बहुमतको लागि 47 मत आवश्यक पर्दछ, जसमा एमालेका 41, काङ्ग्रेसका 21, माओवादी केन्द्रका 15, नेकपा एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीका 3 र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 सांसद छन्। राप्रपाका 1 सांसद छन्, कतै खुलेका छैनन्। प्रदेश 1 मा गठबन्धन बीच टुटफुट नभए आइतबार नयाँ मुख्यमन्त्री पाउने पक्का देखिएको छ। केन्द्रीय सत्तारूढ गठबन्धन दलले प्रदेश 1 को मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीलाई दिने निर्णय गरेको छ। सोही अनुरूप नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्रीमा राजेन्द्र राईलाई अगाडि सारेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपालको प्राकृतिक विपत्तिहरूको सामना गर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लिएर हिँड्नुपर्ने चुनौती रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित प्रकोप जोखिम न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री खाँडले नेपालमा यसअघि कहिल्यै सामना नगरिएको पृथक खालका प्राकृतिक विपत्तिहरू भोग्नु परेको उल्लेख गर्नुभयो। उहाँले प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तनका कारण नेपालसँगै छिमेकी मुलुकहरू पनि प्रभावित हुने भन्दै प्राकृतिक विपत्तिको सवाल नेपालको मात्रै नभएको बताउनुभयो। नेपालमा प्रकोप व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लैजानुपर्ने चुनौती आफूहरूको काँधमा आएको उहाँले बताउनुभयो। हाम्रो बुवा बजेहरूले, हाम्रो आमा बुवाहरूले बेहोरेको भन्दा पनि पृथक प्राकृतिक विपदलाई हामीले सामना गर्नु परेको छ। अब नेपालमा चाहिँ अब यहाँको लेदो ढुङ्गा माटो बगेर गएपछि हाम्रो छिमेकी मित्र राष्ट्र पुग्ने गर्दा गर्दै चाहिँ तपाईँलाई अरू छिमेकी राष्ट्रमा पुग्ने भयो। अब हाम्रो हिमालको चाहिँ नि उचाइ घट्ने अनि समुद्रको चाहिँ नि सतह बढ्दाखेरि समुद्र किनारलाई चाहिँ पनि त्यसले गम्भीर प्रभाव पार्छ। खालि नेपालको मात्रै सवाल भयो। त्यसले अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालको प्राकृतिक प्रकोप या प्राकृतिक जुन चुनौतीहरू छ यसको संरक्षणलाई त्यसलाई कसरी चाहिँ नि हामीले साथै लिएर हिँड्ने, यो धेरै ठुलो चुनौती हाम्रो काँधमा आएको छ। विपद व्यवस्थापनका लागि सरकारले आफ्नो सम्पूर्ण संयन्त्रहरू परिचालन गरिरहेको भन्दै गृहमन्त्री खाँडले सबै नेपाली एकजुट भएर विपदको सामना गर्नुपर्नेमा जोड दिनुभयो। आफ्ना सम्पूर्ण संयन्त्रलाई, सम्पूर्ण विभागलाई, सम्पूर्ण पक्षलाई चाहिँ नि जुटाएर अगाडि बढ्नेछ र हामी सबै नेपालीहरूले पनि जुटेरै यो विपदबाट नेपालीहरूको र नेपालको भूमिको पनि रक्षा गर्नेछौँ। पानी बिनाको जीवन नहुने भन्दै उहाँले प्राकृतिक विपत्तिबाट सर्वप्रथम नदीलाई बचाउनुपर्ने र पानीको रक्षा गर्नुपर्ने बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका नेता थापाले सरकारले आफ्नो काममा गति पक्रन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले दुई छिमेकी मुलुक भारत र चीनबाट फाइदा लिने मौका नचुकाउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। एउटा हामीले माने पनि नमाने पनि यो हामी यो एक एसियाभित्र पनि आजको दिनमा भारत र चीनलाई केन्द्र बनाएर विश्वको चाहे राजनीति होस्, अझ खास गरिकन विश्वको इकोनोमी सबै गतिविधि कहाँ छ? चीन र भारतको। त्यसलाई केन्द्र बनाएर भइरहेको छ। त्यसको नजिक हामीहरू छौँ। यो अर्को 10-15-20 वर्ष रहन्छ। यो 10-15-20 वर्ष यसको लाभ नेपालले लिन सक्यो भने सक्यो, न फेरि एकपटक मौका छोड्छ। काङ्ग्रेस नेता थापाले विद्युत खपत बढाउने विषयमा सोच्न पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। उहाँले विद्युत खपत बढाउने बेला आएको र त्यसका लागि सरकारले योजनाबद्ध सोच अगाडि ल्याउन ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। नेता थापाले नेपाल विद्युत प्राधिकरणले आर्जन गरेको प्रतिष्ठा जोगाउने गरी काम गर्न प्राधिकरणका कर्मचारीलाई आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 10 बुँदे सहमतिका बारेमा एमाले अध्यक्ष ओलीको पछिल्लो अभिव्यक्तिले नेकपा एमाले तरङ्गित भएको छ। ओली पक्षका नेताहरूले अध्यक्षको अभिव्यक्तिको बचाव गरिरहँदा तेस्रो धारका नेताहरूले यसको आलोचना गरिरहेका छन्। 10 बुँदे कार्यान्वयनको पाटोलाई अध्यक्षले हल्का रूपमा लिँदा एमाले छनछन बल्झदै गएको देखिन्छ। नेकपा एमालेमा फेरि 10 मुदे सहमतिका बारेमा विवाद सिर्जना भएको छ। गत असार 27 गते गरिएको 10 मुदे सहमतिलाई आधार मानेर माधव नेपाल पक्षका तेस्रो धारका नेताहरू नेकपा एमालेमै रहेका थिए। सैद्धान्तिक रूपमा अध्यक्ष ओलीले 10 मुदे कार्यान्वयनको आश्वासन दिइरहे पनि व्यवहारमा भने त्यो लागू भएको देखिँदैन। 10 मुदे सहमतिमा एमाले जेठ 2 मा फर्केपछि साबिकका जिम्मेवारी प्रदान गरिने उल्लेख गरिए पनि त्यसो हुन नसक्दा भीम रावल लगायत केही नेताहरूमा असन्तुष्टि चुलिँदै गएको छ। 10 मुदे कार्यान्वयनका लागि भनेर बनाइएको कार्यदललाई समेत बेवास्ता गर्दै अध्यक्ष ओलीले मनोमानी गरिरहेको तेस्रो धारको गुनासो छ। यता पछिल्लो पटक एक कार्यक्रममा ओलीले 10 बुँदेको रटान लगाएर बसिरहन जरुरी नरहेको भन्दै सार्वजनिक अभिव्यक्ति नै दिइसक्नु भएको छ। हिजो कताको के को अब यो 10 बुँदे के जातिको यो एक तारे बजाएर भजमान गोविन्दम 10 बुँदे टेन्डिङ यो पनि धेरै गरिरहनु आवश्यक छैन। एक ठाउँ मिलेर एकताबद्ध भएर अगाडि बढौँ न कुरो। अब कति बजाउने 10 बुँदे टेन्डिङ माधव आउँछ कि पार्टी फुटाउँदैन कि भनेर 10 बुँदे गरिहाल्थ्यो। अब के 10 बुँदे हाम्रो पार्टी हामीले बनाएको पार्टी अलिअलि साथीहरूले बाटो अलिअलि बिराउनु भयो होला, फर्केर आउने काम गर्ने सिद्धियो नि त। ओलीको यो अभिव्यक्तिले एमालेमा 10 बुँदे सहमतिलाई अक्षरश कार्यान्वयन हुनुपर्ने माग गरिरहेका नेताहरू सशङ्कित भएका छन्। पार्टी अध्यक्षले दिएको अभिव्यक्तिले अहिले एमाले भित्र एक खालको तरङ्ग ल्याएको छ। तर एमालेमा ओली पक्षधर रहेका नेताहरूले भने अध्यक्षको यो अभिव्यक्ति बचाउ गर्न लागि परेका छन्। अध्यक्षले भन्नुभएको के मात्रै हो भने यो त अलरेडी हामीले कार्यान्वयनमा लगिसक्यौँ। अब कुनै समस्या छ भनेदेखि त्यसलाई सल्भ गर्ने हो। तर यही विषयलाई नै अल्झाइरहने भन्दा पनि त्यसको चाहिँ स्पिरिटमा पार्टी काममा एकताबद्ध भएर अगाडि बढ्ने कुरा हो। पार्टी काममा केन्द्रित बनौँ, सबै काममा जुटौँ, यो कुरालाई मात्रै एउटा अल्झनको विषय नबनाऊ भन्ने आशयमा उहाँले व्यक्त गर्नुभयो। पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा अध्यक्षको अभिव्यक्तिले बेला बखत समस्या उत्पन्न गरेको तेस्रो धारका नेताहरूको भनाइ छ। त्यसो त 10 मुदे सहमतिमा एमालेमै रहेका पूर्व माओवादी नेताहरूलाई पनि समायोजन गर्ने बुँदा उल्लेख छ। तर पूर्व माओवादी र पूर्व माधव नेपाल पक्षका नेताहरूबीच प्रतिष्ठाको लडाईँ देखिँदा यस्तो समस्या आइरहेको छ। 10 बुँदेलाई हेर्ने दृष्टिकोण स्पष्ट बनाउन सकेमा यस्तो समस्या नआउने एमाले नेता घनश्याम भुसाल बताउनुहुन्छ। 10 बुँदे सहमति गर्दाखेरि जेठ 2 मा जाने भनेर भन्यौँ, त्यो त्यसको आधार हो। जेठ 2 गते नै जाने हो। 10 बुँदेमै यो लेखिएको छ कि 10 बुँदेमा जेठ 2 गते जाँदाखेरि जेठ 3 गते एकीकरणका बेलामा जो कमरेडहरू आउनुभयो त्यो कमरेडहरू पनि यही पार्टीमा रहने गरी नै हामीले उही हैसियतका साथ रहने गरी नै त्यो 10 बुँदे गरिएको छ। अध्यक्ष ओलीले पहिले 10 मुदेको अक्षरश पालना गर्ने विश्वास गरेर एमालेमा रहन तयार भएका नेताहरूमा सो अनुरूप नहुँदा अहिले असन्तुष्टि बढ्दै गएको छ। एमाले भित्र यो असन्तुष्टिले तेस्रो धारका नेताहरूको भविष्यमाथि नै प्रश्न उठेको विश्लेषण हुन थालेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि सुजन चालिसे, राजनीतिक ब्युरो। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक गुलमान घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको बताउनु भएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरण कर्मचारी संघको 12औं महाधिवेशनको उद्घाटन समारोहमा प्रबन्ध निर्देशक घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको बताउनु भएको हो। उहाँले प्राधिकरणले ठूला आयोजनाहरू सुरु
गरेन भने भ्रम चिर्न 2000 मेगावाटको आयोजना बाहेक 450 मेगावाटको अरुण चौथो हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणले पाउने बताउनुभयो। उहाँले अप्पर अरुण र अरुण चौथो गर्दा करिब 1500 मेगावाट अरुण करिडोरमा मात्रै विकास गर्न लागेको बताउँदै कर्मचारीको लगानीमा पनि विकास गर्ने योजना प्राधिकरणले बनाएको बताउनुभयो। करिब 2000 मेगावाटका ठुला आयोजनाहरू अगाडि बढाएको छ तपाईँहरूलाई जानकारीको लागि र 2000 मेगावाटको आयोजनामा अगाडि बढ्दै गर्दाखेरि अर्को एउटा करिब 450 मेगावाटको अरुण 4 हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणलाई आउँदैछ। प्रबन्ध निर्देशक घिसिङले अबको चरण 15,000 मेगावाटको माग आउँदा पनि धान्न सक्ने ट्रान्सलेसन लाइन बनाउने तर्फ प्राधिकरण बढिरहेको बताउनुभयो। उहाँले इलेक्ट्रिकल भेहिकल र कुकिङ लगायतका विभिन्न क्षेत्रमा विद्युत खपतको माग बढाउने बताउनुभयो। करिब 100 दिन पुग्न लागिसक्यो। नेपाली कांग्रेसका रौतहट कार्यकर्ताहरू रिले अनसनमा बसिरहेका छन्। जिल्लामा क्रियाशील सदस्य विवाद देखिएको र त्यसलाई पार्टीले समाधान गर्न नसकेको भन्दै उनीहरूले रिले अनसनमा बसिरहेका हुन्। नेपालीहरूको महान चाड दशैंमा समेत घर परिवार नभनी पार्टी भित्रको बेथिति अन्त्य गर्न भन्दै अनसन बसे, तर पार्टीले उनीहरूको समस्या समाधान गर्न अझै सकेको छैन। नेपाली कांग्रेसको क्रियाशील सदस्यता नवीकरणमा धाँधली भएको भन्दै रौतहटका कार्यकर्ताहरू धरना बसेको पनि 100 दिन पुग्न लागेको छ। जिल्ला सभापतिले व्यापक भ्रष्टाचार र अनियमितता गरेको पार्टीको क्रियाशील सदस्यता नवीकरण प्रणाली विधि सम्मत र निष्पक्ष रूपमा नभएको उनीहरूको गुनासो छ। तर अहिलेसम्म नेपाली कांग्रेसका शीर्ष नेताहरूले त न उनीहरूको माग नै सम्बोधन गरेका छन्, न त उनीहरूसँग वार्ता गर्न खोजेका छन्। नयाँ व्यक्तिहरूलाई पार्टीभित्र प्रवेश गराउने र पैसाको दम्बमा ठेकेदार र व्यापारीहरूलाई टिकट दिने प्रचलन बढेको र आफूहरू यसमा अवरोधक भएको पूर्व स्वास्थ्य राज्य मन्त्री समेत रहेका कांग्रेस नेता ब्रजकिशोर सिंह बताउनुहुन्छ। अब एउटा नयाँ विकृति प्रवेश गरेको छ नेपाली कांग्रेसमा। त्यो विकृति भनेको के हो कि नेपाली कांग्रेसमा पैसाको चलखेल चाहिँ बढी हुन लाग्यो। अब त्यसको आधारमा तपाईको अब टिकटहरू चाहिँ ठेकेदारहरूलाई दिने, व्यापारीहरूलाई दिने र पैसा कलेक्सन गर्ने, हामी त्यसमा अवरोधक ठानिएको छ हामीलाई। पार्टी शीर्ष नेताहरूको पेवा नभएर पार्टी बनाउनमा बीपी कोइरालादेखि गणेशमान सिंह र उनीहरूको नेतृत्वमा शहीद भएका धेरैको योगदान रहेको र आफूहरू अनसनमा बसेको भन्दै आगामी दिनमा पत्रकार सम्मेलन गरी पार्टीका ठूला व्यक्तिहरूले गरेको अनियमितता, भ्रष्टाचार र आचरणविहीन कामको भण्डाफोर गर्ने उहाँको भनाइ छ। त्यो विधि विधान मिचेर भएको क्रियाशील हामी कुनै पनि हालतमा मान्दैनौँ। हामीलाई अनवरत रूपमा हाम्रो यो यहाँ अनसन जारी रहन्छ जबसम्म विधान अनुसार हामीले विधि विधान पालना नगरेसम्म हामी यो अनसन जारी राख्छौँ। अब यसपछि अन्य कार्यक्रमहरू चाहिँ देशमा चाहिँ अब यो पत्रकार सम्मेलनहरू गर्नुपर्ने, जिल्लामा जानुपर्ने हैन, भण्डारफोर गर्नुपर्ने पार्टीका हाकमको विरोधमा, अरू बाँकी कार्यक्रमहरू त पछि म गर्छु, हामीहरू गर्नु कार्यक्रम पनि छ। नेपाली कांग्रेस भित्रमा तानाशाह प्रवृत्ति मौलाउँदै गए पार्टीभित्र अलोकतान्त्रिक काम भइरहेको आफूहरूले विधिको लागि आमरण अनसन बसेको अनसनरत नेता कार्यकर्ताको भनाइ छ। तानाशाहसँग तपाईसँग हामीका लड्नु कुनै ठुलो कुरा छैन। हामी विधानको लागि लड्छौँ। बीपी कोइरालाले भन्नुभएको थियो यो पार्टीमा प्रजातन्त्र आएपछि तपाईँ सुकुला मुकुला लोभी पापीहरूको पार्टी बन्नेछ। तर हाम्रो प्रतिवर्ष कार्यकर्ताले एकचोटि फेरि आन्दोलित हुनुपर्ने छ अनि सुदृढ हुन्छ। आज पार्टीमा ठेकेदार पस्यो, आज पार्टीमा व्यापारी पस्यो, आज पार्टीमा हामीका ठुला बडा पस्यो जसको कुनै लगानी छैन। बुझ्नुभयो? ती आन्दोलन हाम्रो छ। पार्टीबाट हामी विधान सम्मत गराउँछौँ। आफूलाई लोकतन्त्रको हिमायती ठान्ने कांग्रेसले पार्टीभित्र लोकतन्त्र विधि विधान नै मेटाउने कोसिस भयो, यसलाई हटाउनुपर्छ भन्दै अनसनमा बसेका आफ्नै कार्यकर्ताको माग सम्बोधन गर्न सक्दैन भने आम जनतालाई कसरी सुशासन र विधिको पाठ सिकाउने। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साक्यका साथ खुशबु दास, राजनीतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको भिआइपी बस्ती भनेर चिनिने भैँसे पाटी जाने सडक जहाँबाट राजनीतिक दलका प्रभावशाली नेता, पूर्व मन्त्रीहरू, विभिन्न देशका राजदूत र नीति निर्माता समेत दैनिक ओहोरदोहोर गर्छन्, त्यो भिआइपी बस्ती जाने बाटोमा यात्रा गर्दा शास्ति नै खेप्नु पर्ने बाध्यता छ। लामो समयसम्म सडक विस्तारको काम नहुँदा स्थानीय आक्रोशित बनेका छन्। ललितपुरको भैँसे पाटी सडक विस्तारको कामले गति लिन नसक्दा उक्त सडक भएर हिँड्ने सवारी साधन र स्थानीय आजित बनेका छन्। नखुखोला भैँसे पाटी सोरखुट्टे बुङमती सडक ठेक्का लागेको 5 वर्ष भइसक्यो, तर सडक विस्तार र सहज हुनुपर्ने झनै बिग्रिएको छ। वर्षा लागि हिलो र हिउँद लागि धुलोको मार त्यस क्षेत्रका बासिन्दाले वर्षौंदेखि खेप्न बाध्य भएका छन्, जसका कारण स्थानीयहरू सरकार र ठेकेदारप्रति आक्रोशित बनेका छन्। यो सडकले धेरै समस्या दिएछ। अब धुलो उडेर हामीलाई त पसलमा बस्नै गाह्रो हुन्छ। अब हामी व्यापार गर्नुपर्ने मान्छेलाई अब के गरी धुलो खाने कि व्यापार गरेर बस्ने, अब यो कस्टमरहरू पनि आउनु गाह्रो मानिसक्यो। अब यस्तो बाटो छ, नयाँ सरकारले हेरिदिनु, अब यहाँको उताको चाहिँ गोडाले हेर्ने, कसले हेर्ने, अब यो चाहिँ कसैले नि हेरेको नि छैन कि यसमा। अब एकचोटि खन्ने बाटो खनेपछि सिद्धियो। अनि यो गाडी चल्ने यही नै हो। नखुदेखि भैँसपाटीसँग बाटो एकदमै नाजुक स्थितिमा छ। आउनलाई पनि गाह्रो, सबै हेर्नु यहाँ खाल्टाङ भन्। यहाँ त के यहाँ माथि त खतम छ झन् यहाँ भन्दै। अब मन्त्री क्वार्टर त्यही बनाएको, तैपनि रोड बनाउँदैन, यस्तै छ हालत। हजुर, भिआइपीहरू सबै यतै छ। फेरि ठुल्ठुलो सिङ्गरदेखि लिएर सबै यतै छ मान्छे पनि। तैपनि बाटो अब खै सरकारले यादै नगर्ने रहेछ यो बाटोहरूलाई। भैँसेपाटी पछिल्लो समय भिआइपी बस्ने बस्तीका रूपमा चिनिँदै आएको छ, तर त्यहाँ पुग्ने सडकले भने वर्षौंदेखि गिज्याइरहेको छ। यहाँ पूर्व मन्त्रीहरू र भिआइपीहरू बस्ने गर्दछन्। म्यानमारको राजदूतावास, कतार र इजिप्टको दूतावास पनि यही बाटो भएर जाएको छ। त्यही बाटो भएर पूर्व मन्त्री तथा राजनीतिक दलका नेताहरू आउजाउ गर्ने गर्दछन्, तर चिल्लो कारमा सिसा बन्द गरेर हिँड्ने मन्त्री तथा नेताहरूले सो सडकलाई देखे पनि नदेखे जस्तै नजरअन्दाज गरिरहेका हुन्, तर शास्ति भने जनताले खेप्छन्। सडक विस्तारका नाममा स्थानीयले सरकारलाई धेरै घचघचाए, तर सरकारले नसुन्दा धुलो खाएर बस्न विवश छन् भैँसेपाटीवासी। अर्थमन्त्री रहेको समयमा विष्णु पौडेलले ठेक्का लगाउने सरकारी निकायका प्रतिनिधिहरूलाई छिटो काम सक्न निर्देशन दिए पनि काम हुन सकेन। राष्ट्रिय राजनीतिका प्रभावशाली व्यक्तिहरू बस्ने ठाउँको बाटोको यो बिजोगले स्थानीयलाई आक्रोशित बनाएको छ। असर यो धेरै वर्ष भइसक्यो होइन। यो खै अब मन्त्री निवास क्वार्टरहरू के छन् भन्ने सुनेको छ, तैपनि बाटोको स्थिति चाहिँ यस्तै छ, नराम्रो। कहिले पनि राम्रो भएको देखाएको छैन। 7-8 वर्ष भइसक्यो मैले यो रुटमा चलाएको, यस्तै छ। लाजै मर्दो भिआइपी एरिया भन्नै सुहाउँदैन। हुन चाहिँ मन्त्रीको अब क्वार्टरहरू छ भिआइपी एरिया भनेर सुनेको छन्, तैपनि यो बाटोको स्थिति हेर्दाखेरि चाहिँ भिआइपी भन्न सुहाउँदैन। हामीलाई त धेरै समस्या छ नि, हाम्रो यो एरियामा नै समस्या छ, कस्टमरलाई पनि समस्या छ। अब कस्टमर पनि घटेको छ। अब सामान हेर्छ, धुलो देख्छ। अब हामीले त्यसलाई बेच्नु भन्दा पनि पुस्दै राख्दै गऱ्यो, त्यसको पनि कुनै हुँदैन, अस्तित्व हुँदैन। सामान हो, एकछिन धुलो लाग्छ, फेरि मैलो हुन्छ, धुलो लाग्छ, मैलो हुन्छ, कस्टमर पनि आउँदैन। आयो भने पुरानो भन्छ, डेट हेर्छ नयाँ छ, सामान हेर्छ पुरानो हुन्छ, सिसाभित्र पनि धुला पर्छ। गर्ने 30 करोड लागतमा विस्तार हुन लागेको यो सडकको दुर्दशाले गिज्जाइरहेको भान हुन्छ। 2075 असार मसान्तसम्ममा काम सम्पन्न गर्ने गरी 2073 असारमा सम्झौता भएको यस भैँसेपाटी सडकको अवस्था विस्तार गर्नुभन्दा अघिभन्दा झनै खराब बन्दै गइरहेको छ। यस भैँसेपाटी सडकको खराब अवस्था नेपालका अधिकांश विकास आयोजनाहरू कसरी अलपत्र परिरहेका छन् भन्ने ज्वलन्त उदाहरण पनि बनेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, भैँसेपाटी, ललितपुर।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। प्राधिकरणले आगामी मङ्सिर 21 गतेदेखि 23 गतेसम्म काठमाडौँमा नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भएको हो। पुनर्निर्माणबाट उत्थानशीलतातर्फ मूल नारा तय गरी हुन लागेको सम्मेलनमा निजी आवास पुनर्निर्माण, सांस्कृतिक सम्पदा पुनर्निर्माण, सार्वजनिक पूर्वाधार पुनर्निर्माण, जीविकोपार्जन तथा आर्थिक पुनर्स्थापना र सुशासनका विभिन्न पक्षमा गरिएका अनुसन्धानमूलक प्रस्तुतिका साथै विषयगत गोष्ठीहरू गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। प्राधिकरणले सम्मेलनमा सहभागी हुन इच्छुकहरूलाई अनलाइन मार्फत रजिस्ट्रेसन गर्न अनुरोध गरेको छ भने सम्मेलनलाई लक्षित गरी icnr.nra.gov.np नामको वेबसाइट पनि सार्वजनिक गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। लगातार केही दिनदेखि अविरल वर्षासँगै आएको बाढीले प्रदेश 1 मा 50 हेक्टर धान बालीमा क्षति पुर्याएको छ। धानको पकेट क्षेत्र मानिएको सुनसरी, मोरङ, झापा लगायतका क्षेत्रमा लगाइएको धान बालीमा क्षति हुँदा किसान मारमा परेका छन्। बेमौसमी वर्षाका कारण प्रदेश 1 मा 50 हेक्टर धानबालीमा क्षति पुगेको छ। धान उत्पादनको पकेट क्षेत्र मानिएको झापा, मोरङ र सुनसरीका अधिकांश खेतहरू जलमग्न हुँदा काटिएको तथा नकाटिए पनि पाकेका धानहरू सोत्तर भएर लडेका छन्। 14 जिल्ला रहेको प्रदेश 1 मा 3,40,800 हेक्टर मध्ये 3,36,000 हेक्टरमा धान रोपाई भएको थियो। त्यसमध्ये प्रारम्भिक रूपमा 50,000 हेक्टर अर्थात् करिब 15% धानबालीमा पानी र हावाहुरीले क्षति पुर्याएको छ, जसमध्ये 3% अर्थात् 1,500 हेक्टर क्षेत्रफलमा लगाएको पाकेको धान हावाहुरीले पानीमा लडाएको कारण पूर्ण रूपमा क्षति भएको कृषि अनुसन्धान निर्देशनालय प्रदेश 1 ले जनाएको छ। यो प्रदेश नम्बर 1 मा को धान खेतीमा चाहिँ ठुलो क्षति पुर्याएको अवस्था छ। त्यसै गरेर अब हाम्रै यहाँभित्र कार्यालयकै कुरा गर्ने हो भने हाम्रो करिब 10 हेक्टरमा चाहिँ बाढी बसेको हो। त्यो मध्ये पाकिसकेको हर्दीरात 1 को चाहिँ 3 हेक्टर जग्गामा चाहिँ बिउ उत्पादन कार्यक्रममा चाहिँ त्यो असर गरेर चाहिँ त्यो बिउमा अब जर्मिनेसन आउँछ कि आउँदैन अहिले भन्न सक्ने त अवस्था छैन। जर्मिनेसन नआउन सक्ने अवस्था भएको लडाएको अवस्था छ, पाकिसकेको छ भने अरू 7 हेक्टरमा चाहिँ पाक्न बाँकी रहेको हुँदाखेरि त्यसमा चाहिँ 70% जति चाहिँ उत्पादन हुने, 30% क्षति हुने जस्तो देखिएको छ। सुनसरीमा करिब 20,000 भन्दा बढी हेक्टर क्षेत्रफलमा लगाएको धानबालीमा क्षति भएको छ। इटहरीमा पनि मानवीय र कृषि सामग्रीको क्षति भएकोले अर्को बालीका लागि छिटो भन्दा छिटो मलबिउ उपलब्ध गराउन लागेको इटहरी उपमहानगरले जनाएको छ। अब यसमा सङ्घीय सरकारले, प्रदेश सरकारले पनि केही सम्बोधन गर्ने सङ्केत देखाएर क्षति कति भयो त्यसको विवरण निकाल्न भनेर हामीलाई पनि परिपत्र गरेको छ। हामी त्यो विवरण निकाल्दैछौँ। अब धेरै त्यो ठुलो धानबाली नोक्सानी भएको सबै किसानहरूलाई क्षति भए अनुसारको उहाँहरूलाई चाहिँ हामी त्यो क्षति परिपूर्ति गर्ने गरी त हामी स्थानीय सरकारले दिन सक्दैनौँ केही। तर हामीले कम्तीमा अहिलेको बाली नोक्सानी भयो तुरुन्तै उहाँहरूले अर्को बाली लगाउनुपर्छ, जोत्नुपर्छ, मलहरू चाहिन्छ, बिउहरू चाहिन्छ। त्यसमा हामीले कम्तीमा निःशुल्क बिउ दिन सक्यौँ भने के गर्न सकिन्छ त्यस्तो खालको पीडित किसानहरूलाई त्यसको बारेमा हामी छलफल गर्दैछौँ। प्रदेश 1 को झापामा 87,500, सुनसरीमा 74,500, ताप्लेजुङमा 8,737, सङ्खुवासभामा 13,851, सोलुखुम्बुमा 1,525,
5 थरमा 9,200 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको थियो। त्यस्तै इलाममा 14,815, भोजपुरमा 18,000, तेह्रथुममा 10,175, धनकुटामा 7,950, उदयपुरमा 13,300, ओखलढुङ्गामा 4,400 र खोटाङमा 12,893 हेक्टरमा धान रोपाई भएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बिचौलियाहरूको एकाधिकारका कारण दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो। जनताको भान्सा अत्याधिक महँगो बन्दा अनुगमन गर्ने निकाय मौन। सत्ता गठबन्धनमा सहमति भए अर्ली इलेक्सन हुन सक्ने प्रधानमन्त्री देउबाको भनाई। एमसीसी संशोधन गर्नुपर्ने आवश्यकता नरहेको भन्दै पास गरेरै छाड्ने प्रतिबद्धता। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन समितिलाई दियो पूर्णता। स्थायी कमिटिका केही नेता सहित 7 प्रदेशबाट एक जना प्रतिनिधि थपिए। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यद्वारा विश्वासको मत लिन संसदमा प्रस्ताव पेश। विश्वासको मतमाथि छलफल र मत विभाजन आइतबार हुने। नखु खोला भैँसेपाटी 16 खुटे बुङ्गमती सडक ठेक्का लागेको 5 वर्षमा पनि पूरा हुन सकेन। भिआइपी बस्ने बस्तीका रूपमा चिनिए पनि भिआइपीले नै देखेनन् सडकको दुर्दशा। चीनले आक्रमण गरे ताइवानको रक्षाका लागि खडा हुने अमेरिकी राष्ट्रपति जो बाइडेनको अभिव्यक्ति। चीनप्रतिको अमेरिकी नीति परिवर्तन नभएको प्रश्नोक्ति। र मैत्रीपूर्ण खेलमा नेपाली अन्डर-23 राष्ट्रिय फुटबल टोली इन्डोनेसियासँग पराजित। इन्डोनेसियाको जितमा सागारा र बिटानको एक गोल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।